Hello guys, good morning, welcome to my another vlog. So guys, finallyก็อันที่เราชิมไปแล้วกันนะ
जाने बाटो हो। अब हामी ठ्याक्कै किरिस्ती आइपुग्यो, किरिस्ती नाच्ने चौर कटेर यतातिर आइपुग्यो। यहाँ चाहिँ यो दसैँको पिङ हो, दसैँ र तिहारमा यहाँ पिङ थियो, तर यो एनी टाइम हुने रहेछ, यो नभाँचिनेसम्म तोडमोड नभएसम्म यो पिङ चाहिँ कन्टिन्यू रहेछ। हेलो गाइज, अब हामी चाहिँ ओह्रालो बाटो जाँदैछौँ, ओह्रालो बाटो छ। अब हामी चाहिँ नगरपालिका वार्ड नम्बर 3 भद्र पिपलसम्मको हाम्रो यात्रा हुन्छ गाइज। बबै गौडेको बाटो हुँदै हामी चाहिँ साइन्जा भद्र पिपलसम्म जान्छौँ। हामी ठ्याक्कै किरिस्तीनिर आइपुग्यौँ, बाटो एकदम ओह्रालो छ, झिकझ्याक छ, घुम्तीहरू छ, टर्निङहरू छ। यो बाटोमा चाहिँ गाडीहरू त्यति हिँड्दैन। खाली राख्नुहुन्न, बोलिरहनु पर्छ क्या, केही आवाज दिइरहनु पर्छ। अब राम्रो भए पनि नराम्रो भए पनि आफ्नै गाउँको इलाका पर गाइज, यो गाउँ पनि अति सुन्दर छ, यहाँका मान्छेहरू पनि असाध्यै राम्रो हुनुहुन्छ, असाध्यै राम्रो हुनुहुन्छ। सुरौदी टोलनिर आइपुग्यौँ, टोल नम्बर 7। यो चाहिँ अब सुरौदीको गाउँ हो, तपाईँहरूलाई अब गर्दै छ सोगाई, आउने मान्छेहरूलाई थाहा होला, नआउनेलाई पनि यो सुरौदी गाउँ हो, सुरौदी तलपट्टिको सुरौदी खोला हो गाई। सुक्खा बन्जर छ, अब हरियाली रुखहरू छ, ड्राई सिजन भएको कारणले गर्दा घाँसहरू पनि खरहरू सबै सुकिसकेको छ। अब अब बिजुलीको तारहरू चाहिँ यत्र त्यत्र छरिरहेको छ, अलिक बिजुलीको तार चाहिँ अलिक व्यवस्थित देखिएन। बिजुलीको तार चाहिँ अलिक राम्रो देखिएन गाइज, यो हो सुरौदीमा, अरू सबै ठिक छ। यो खल्लुको रुख जस्तो छ, तिजु हाम्रोतिर चाहिँ खल्लु नै भन्छन्, यता अब अन्त तिजु पनि भन्छन्। जङ्गलतिर दाउरा खोल्न जाँदाखेरि खाजा नै त्यही हुन्छ हाम्रो, तिजु सिजु। पहिला अब शनिबार दाउरा खुल्थ्यो यो जङ्गलमा, गाइज। अब हामी चाहिँ सुरौदी खोलाको पुलनिर आइपुग्यौँ, सुरौदी खोलाको पुल हो यो चाहिँ।